ओके फ्रेंड्स, नमस्ते साथीहरु, म तपाईहरुको होस्ट प्रशान्त श्रेष्ठ तपाईलाई स्वागत गर्दछु अर्को एक्साइटिङ टेक्निकल भिडियोमा। साथीहरु, यो प्रब्लम मलाई लाग्छ धेरै जस्तोको मोबाइलमा कमन हुन्छ। फ्रेन्ड्स, के हुन्छ भने जब तपाईँले मोबाइल किन्नुहुन्छ सबभन्दा पहिला जुन पनि ब्रान्डको, तपाईँ के हुन्छ भने तपाईँको मोबाइलको पर्फर्मेन्स एकदमै राम्रो हुन्छ, जुन तपाईँले युज गर्ने स्पिड हुन्छ मोबाइलको एकदमै राम्रो हुन्छ र तपाईँलाई सेटिस्फाई गरिरहेको हुन्छ। तर फ्रेन्ड्स, के हुन्छ भने जब टाइम बित्दै जान्छ तपाईँको मोबाइलको पर्फर्मेन्स कम हुँदै जान्छ र स्पिड पनि थोरै थोरै घट्दै जान्छ र त्यसले तपाईँलाई डेली युजमा एकदमै प्रब्लम गरिरहेको। सो साथीहरू, आजको स्पिडमा म तपाईँहरूलाई तपाईँको कुनै पनि ब्रान्डको मोबाइल छ जुन स्लो भइसकेको छ र त्यसको पर्फर्मेन्स लो छ, त्यसलाई कसरी ठिक गर्ने र तपाईँको मोबाइलको स्पिड बढाउने तरिका बताउनेछु। सो फ्रेन्ड्स, यो जानको लागि भिडियो सुरुदेखि लास्टमा हेरिदिनु होला र यो भिडियो राम्रो लाग्छ भने लाइक पनि गरिदिनुहोस् र तपाईँले मेरो च्यानलमा नयाँ आउनुभएको छ भने प्लिज सब्सक्राइब गरिदिनुहोस्, किनभने म यस्तै टेक्निकल भिडियोहरू लिएर आइरहन्छु। सो साथीहरू, यसको लागि तपाईँहरू के गर्नुहोस् भने तपाईँ आफ्नो मोबाइलको सेटिङमा जानुहोस्। सेटिङमा गइसकेपछि तल अप्सनमा हेर्न सक्नुहुन्छ, यहाँ एबाउट फोन भनेर दिएको छ अप्सन, त्यसमा क्लिक गरिदिनुहोस्। एबाउट फोनमा क्लिक गरिसकेपछि यहाँ तपाईँले डिफ्रेन्ट अप्सनहरू पाउनुहुन्छ। सिम्पली तपाईँले सफ्टवेयर इन्फर्मेसन भन्ने अप्सनमा क्लिक गरिदिनुहोस्। यो गरेपछि यहाँ पनि तपाईँले भित्र यसको अप्सनहरू अझै पाउनुहुन्छ, डिभाइसको इन्फर्मेसनहरू पाउनुहुन्छ। सो तपाईँले के गर्नुहोस् भने यहाँ बिल्ड नम्बर भनेर एउटा अप्सन आएछ, यसमा तिन चारचोटि ट्याप गरिदिनुहोस्। ट्याप गरिसकेपछि तपाईँको डेभलपर अप्सन खुल्नेछ। सो मेरो अप्सन डेभलपर म इनेबल्ड भइसकेको छु, सो म यसलाई प्याक गर्छु र तपाईँले पनि त्यो क्लिक गरिसकेपछि तपाईँको पनि डेभलपर अप्सन इनेबल हुन्छ। सो अब के गर्नुहोस् भने यसलाई युज गर्नको लागि डेभलपर मोडलाई ब्याक गर्नुहोस्। ब्याक गरिसकेपछि आफ्नो सेटिङमा आउनुहोस्। सेटिङमा आइसकेपछि तपाईँले यहाँ एउटा अप्सन यहाँ हेर्न सक्नुहुन्छ, जुन तपाईँको पहिला थिएन यो अहिले आइसकेको छ। सिम्पली तपाईँ अब के गर्नुहोस् भने डेभलपर अप्सनमा क्लिक गरिदिनुहोस्, या तपाईँ यहाँ अफ हुनेछ। सो सिम्पली यसमा ट्याप गरेर यसलाई इनेबल गरिदिनुहोस्। यो गरिसकेपछि अब तपाईँले यहाँ तपाईँलाई म भन्छु यसको सेटिङहरू। सो तपाईँले ध्यानले हेर्नुहोस् के गर्नुपर्ने हुन्छ तपाईँले। सो तपाईँले के गर्नुहुन्छ, स्क्रोल डाउन गरिसकेपछि तपाईँले यहाँ तिनवटा यहाँ अप्सन हेर्न सक्नुहुन्छ, विन्डो एनिमेसन स्केल, ट्रान्जेसन एनिमेसन स्केल, द एनिमेटर ड्युरेसन स्केल। सो फ्रेन्ड्स, अब यसमा तपाईँले सेटिङ चेन्ज गर्नुपर्ने हुन्छ। सो तपाईँले के गर्नुहोस् भने विन्डो एनिमेसन स्केलमा क्लिक गरिदिनुहोस् र तपाईँलाई म भनिदिन्छु फ्रेन्ड्स, तपाईँले यहाँ डिफ्रेन्ट अप्सनहरू पाउनुहुन्छ। अप्सनमा हेर्नुहोस्, जस्तो एनिमेसन अफ गरेपछि तपाईँले जुन जस्तो क्लिक गर्नुहुन्छ एनिमेसनहरू केही पनि आउँदैन। सो तपाईँले अन गरिसकेपछि के हुन्छ, तपाईँको स्पिड जति एनिमेसन हुन्छ, जस्तो तपाईँ कुनै पनि एप खोल्नुहुन्छ भने ठ्याक्कै त्यो एपको फर्स्ट इन्टरफेस आउनु जुन स्पिडहरू हुन्छ, सो यसमा तपाईँले सेट गर्न सक्नुहुन्छ। जस्तो म तपाईँलाई म 10x देखाइदिन्छु। 10x तपाईँले हेर्न सक्नुहुन्छ एकदमै स्लो स्पिड रहेको छ, जुन तपाईँले सेट गरेर स्लो पाउन सक्नुहुन्छ। र तपाईँलाई मैले फास्ट गर्ने तरिका भन्नेछु। सो अब तपाईँले के गर्नुहुन्छ फास्ट गर्नलाई, सबभन्दा थोरै डेसिमल कुन छ त, एनिमेसन स्केल 0.5x। सो के गर्नुहोस् भने तपाईँ यहाँ क्लिक गरिदिनुहोस्। अब यो क्लिक गरिसकेपछि सो यसरी क्लिक गर्नुहोस्, हेर्नुहोस् एकैछिनमा पपअप भइरहेछ। सो अब ट्रान्जिसन एनिमेसन स्केलमा क्लिक गरेर सिम्पली फेरि यसमा तपाईँ तपाईँ के गर्नु साथीहरू, फेरि यो एनिमेसन स्केलमा क्लिक गरिदिनुहोस्। तर पनि अब एनिमेटेड ड्युरेसन स्केलमा पनि क्लिक गरेर यसको पनि डिफल्ट यसमा राखिदिनुहोस्, एनिमेसन स्केल 0.5x। सो तपाईँले यति गरिसकेपछि तपाईँको एनिमेसन र ट्रान्जिसन जति पनि तपाईँको जुन मोबाइलमा हुन्छ त्यो एकदमै फास्ट हुन्छ, राम्रो तपाईँले इन्टरफेस पाउन सक्नुहुन्छ। सो फ्रेन्ड्स, अझै तपाईँको एउटा म तपाईँलाई भनिदिन्छु, जुन तपाईँको एपहरूले फास्ट हुनेछ। सो यसको लागि तपाईँले के गर्नुहोस् भने यहाँ लिमिटेड ब्याकग्राउन्ड प्रोसेस भनेको छ, सो यसमा क्लिक गर्नुहोस्। यो क्लिक गरिसकेपछि के हुन्छ भने जति पनि तपाईँको ब्याकग्राउन्ड जति पनि एप चलिरहेको हुन्छ, जुन नचाहिने एप हुन्छ फ्रेन्ड्स, चाहिने एप त चल्नु छ त्यो एकदमै राम्रो हुन्छ, तपाईँको मोबाइलले ऱ्याम युजेज पनि त्यसले एकदमै राम्रै लिइरहेको हुन्छ। तर नचाहिने एपहरू तपाईँले जस्तो बिर्सिनुहुन्छ त्यसलाई अफ गर्न, सो यसलाई के गर्नुहोस् भने त्यसको लागि तपाईँले के गर्नुहुन्छ भने नो ब्याकग्राउन्ड प्रोसेसमा क्लिक गरिदिनुहोस्। त्यो गरिसकेपछि तपाईँले के हुन्छ फ्रेन्ड्स, तपाईँले नचाहिने एपहरू जति पनि हुन्छ प्रोसेसहरू भइरहेको हुन्छ, एपको प्रोसेसिङहरू त्यो चाहिँ आफै त्यो बन्द हुन्छ र तपाईँले अझै यसले फास्टली युज दिनेछ तपाईँको स्मार्टफोनमा। सो अब तपाईँलाई म यसको सेटिङ गरिसकेपछि चेन्जेसहरू तपाईँलाई म देखाउनेछु। सो फ्रेन्ड्स, के हेर्नुहोस् अब एपमा म क्लिक गर्छु, एकदमै तपाईँले यहाँ हेर्न सक्नुहुन्छ फास्ट यहाँ मेरो पपअप भइरहेछ यो। सो फ्रेन्ड्स, तपाईँलाई म एउटा एप ओपन गरेर देखाउँछु, जस्तो म टिकटक ओपन गरेर देखाउँछु, त एकदमै तपाईँले हेर्न सक्नुहुन्छ एकदमै फास्ट यो
टिकटकहरू ओपन भइरहेको छ। सो फ्रेन्ड्स, आशा गर्छु तपाईँले यो भिडियो मन परेछ होला। फ्रेन्ड्स, यस्तै टेक्निकल ट्रिक्स टिप्स र ट्युटोरियलहरूको लागि मेरो च्यानल प्लिज सब्सक्राइब गरिदिनुहोस्। यो भिडियो तपाईँलाई राम्रो लाग्छ भने प्लिज लाइक गरिदिनुहोस्, किनभने म यस्तै भिडियोहरू तपाईँहरूको लागि लिएर आइरहन्छु। ल, आजको लागि यति नै। सो सी यु नेक्स्ट टाइम, बाई।